सम्पूर्ण प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू र आमाबुवाहरू तपाईहरू सम्पूर्णलाई यो साँझको समय हाम्रो तर्फबाट सन्ध्याकालीन अभिवादन साथै तपाईहरूलाई धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि तपाईहरूको माझमा हामीले एउटा असल सन्देश लिएर आएका छौँ। सायद यो असल सन्देश तपाईँहरूले आफ्नो जीवनमा पहिलो पटक सुन्दै हुनुहुन्छ अथवा पहिला सुनेर पनि तपाईँहरूले बुझ्न नसक्नु भएको हुनसक्छ। आजको असल सन्देश साँच्चै नै हामी सृष्टिकर्ता परमेश्वरको बारेमा तपाईँहरूको बिचमा हामी जानकारी दिनको लागि यो ठाउँमा उपस्थित भएका छौँ। र साँच्चै नै सृष्टिकर्ता परमेश्वरको बारेमा भन्ने हो भने उहाँ चाहिँ स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ। हामीले दृश्य जगतमा जे जति देखिरहेका छौँ सबै बनाउने परमपरम परमेश्वर हुनुहुन्छ। हामीले यो दृश्य जगतमा देखिरहेका यावत नदी नालाहरू, पहाड पर्वतहरू, हरिया वन जङ्गलहरू, झरनाहरू र पृथ्वीमा बसोबास गर्नुहुने सम्पूर्ण जीवित प्राणीहरू परमपरम परमेश्वरले बनाउनु भयो र बनाइसकेपछि अन्तिममा तपाईँ र म जस्तो मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो र मानिस जातिलाई संसारको सबैभन्दा सर्वोत्कृष्ट प्राणी बनाउनु भयो। तर दाजुभाइ दिदीबहिनीहरू, त्यो मानिस जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाइसकेपछि मानिसलाई चाहिँ एउटा सुन्दर बगैँचामा राख्नुभएको थियो। त्यो बगैँचामा राख्दासम्म मानिसको जीवनमा कुनै पनि प्रकारको पाप केही पनि थिएन। त्यो मानिसलाई चाहिँ परमेश्वरले केही विशेष आज्ञाहरू दिनुभएको थियो, यी कामहरू गर्नु, यी कामहरू नगर्नु भनेर परमेश्वरले त्यो मानिसलाई चाहिँ केही विशेष आज्ञाहरू दिनुभएको थियो। मानिस परमेश्वरको आज्ञामा रहँदासम्म त्यो मानिसको जीवनमा कुनै पनि प्रकारको पाप र अधर्म थिएन। तर जुन दिन चाहिँ त्यो मानिसले चाहिँ परमेश्वरको आज्ञा भङ्ग गरेर आफ्नै तरिकाले चल्न थाल्यो, त्यो दिनबाट चाहिँ मानिसको जीवनमा चाहिँ पापले बास गरेर त्यो मानिस पापै पापमा चाहिँ नष्ट हुन थाल्यो। वास्तवमा त्यो पापी मानिस चाहिँ धर्मशास्त्र अनुसार पापी मानिस जाने ठाउँ भनेको चाहिँ अनन्तको नरक हो। नरक भनेको आगोको भट्टी जहाँ चाहिँ आगो गन्धहरू जलिरहेको हुन्छ, त्यहाँ चाहिँ आत्माले चाहिँ कहिले पनि शान्ति पाउँदैन। त्यो आत्मा चाहिँ भयङ्कर कष्टमा चाहिँ लाखौँ लाख वर्षमा चाहिँ तड्पिरहन्छ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो मानिस चाहिँ पापै पापमा नष्ट भइरहेको चाहिँ परमपरम परमेश्वरले चाहिँ देख्न चाहनु भएन। किन भन्दा त्यो मानिस चाहिँ परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको एउटा बहुमूल्य चाहिँ प्राणी थियो। त्यो मानिसलाई फेरि पनि परमेश्वरसँग मिलापमा ल्याउनको लागि चाहिँ परमेश्वरले एउटा बहुमूल्य योजना बनाउनु भयो। त्यो योजना भनेको चाहिँ अब पवित्र बलिदान बगाएर चाहिँ मानिसको पाप अधर्म क्षमा गर्नुपर्छ भनेर परमेश्वरले एउटा योजना बनाउनु भयो। तसर्थ यो संसारमा परमेश्वरले हेर्नुभयो, त्यस्तो कुनै पनि पवित्र बलिदान नभएपछि स्वयं स्वर्गको परमेश्वर आजभन्दा 2022 वर्ष अगाडि तपाईँको र मेरो मानिसको चोला लिएर यस धरतीमा चाहिँ आउनुभयो। उहाँ आउनुहुन्थ्यो जिजस क्राइस्ट। उहाँ चाहिँ 2022 वर्ष अगाडि यस संसारमा चाहिँ कन्या मरियमको कोखबाट जन्म लिएर उहाँले हात पाउ निधार कोखाबाट पवित्र रगत बगाएर उहाँ कलवरीको क्रुसमा चाहिँ मर्नुभयो र उहाँ चाहिँ तेस्रो दिनमा चाहिँ जीवितुभयो। आज हामीले इतिहास हेऱ्यौँ भने संसारमा धेरै व्यक्तिहरू आए, विद्वानहरू आए, बलवानहरू आए, नयाँ भनेर शक्ति देखाउने व्यक्तिहरू आए, तर सबैको अन्त्य एक दिनमा जीवनमा भएर उनीहरूले मृत्युलाई जित्न सकेनन्। तर प्रभु येशूले चाहिँ तेस्रो दिनमा चाहिँ मृत्युलाई जितेर उहाँ जीवनबाट बाहिर आएर उहाँले भन्नुभयो, हेर आज संसारका मानिसहरूको पाप अधर्म मेट्नको लागि मैले पवित्र रगत बगाएको थिएँ, म मरेको थिएँ, आज म जीवित भएर बाहिर आएको छु। उहाँले भन्नुभयो अब बाटो सत्य र जीवन बनायौँ, उहाँद्वारा बाद चाहिँ स्वर्गमा जान कसैले पनि सक्दैन भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ किन मानिसको रूपमा आउनुभयो भन्दाखेरि आज तपाईँ र म यदि चाहिँ हिँड्दै गर्दाखेरि तपाईँ र म बाटोमा एक्सिडेन्ट पऱ्यो भने मानिलिउँ, तपाईँ र म चाहिँ हस्पिटलमा भर्ना भएका छौँ, तपाईँ र मलाई चाहिँ बाँच्नको लागि चाहिँ रगत चाहिएको छ भने तपाईँ र मलाई चाहिँ कुनै पनि जनावरको रगतले बचाउँदैन, तपाईँ र म बाँच्नको लागि मानिसकै रगत चाहिन्छ, कुनै पनि पशु पक्षीको रगतले तपाईँ र मलाई बचाउँदैन, तपाईँ र म बाँच्नको लागि चाहिँ मानिसकै रगत चाहिन्छ। त्यसैले तपाईँको र मेरो अधर्म क्षमा चाहिँ कुनै पनि बोकाको पशु पक्षीको रगतले सम्भव नभएको कारणले गर्दा स्वयं स्वर्गको परमेश्वर चाहिँ तपाईँ र मेरो मानिसको रूप लिएर संसारमा आउनुभयो र उहाँ मर्नुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। प्रभु येशूले भन्नुभएको थियो बाटो सत्य र जीवन बनायो, मद्वारा बाघ चाहिँ स्वर्गमा आउन कसैले सक्दैन। प्रभु येशूले भन्नुभएको छ म संसारको ज्योति हुँ, मलाई पछ्याउने मानिस कहिले पनि अन्धकारमा हिँडुल गर्ने छैन तर त्यसले चाहिँ जीवनको ज्योति पाउनेछ भन्नुभयो। प्रभु येशूले भन्नुभयो ममाथि विश्वास गर्ने व्यक्तिका अधर्म अपराधहरू क्षमा भएर जसरी म स्वर्गमा गएको छु त्यसरी तिनीहरू पनि सबैजना पवित्र स्वर्गलोकमा आउनेछन् भन्नुभयो। आज हाम्रो यो संसारमा चाहिँ शरीर जतिखेर जानेर पनि अन्त हुन सक्छ तर तपाईँको र मेरो आत्मा चाहिँ कहिले पनि मर्दैन। त्यो आत्मालाई कि तपाईँले र मैले चाहिँ नरकमा लानुपर्ने हुन्छ कि त अनन्तको स्वर्गमा लानुपर्ने हुन्छ। स्वर्ग भनेको परमेश्वरले तपाईँको र मेरो लागि बनाउनु भएको छ, त्यहाँ जानको लागि तपाईँको र मेरा असङ्ख्य अधर्म अपराधहरू क्षमा भएको हुनुपर्छ। त्यहाँ चाहिँ धर्मी जन र पवित्र परमेश्वरको वास हुन्छ। नरक भनेको चाहिँ जसका अधर्म अपराधहरू पापहरू मेटिएका छन्
जो पापै पापमा चाहिँ जन्म यो संसार त्यागेको छ त्यस्ता व्यक्ति जाने ठाउँ भनेको चाहिँ अनन्तको नरक हो जहाँ चाहिँ आगो गन्ध अनि त्यहाँ चाहिँ भयङ्कर वेदना कष्ट हुन्छ र त्यो आत्मा तड्पिन्छ त्यो आत्मा भड्किन्छ त्यसले कहिल्यै पनि शान्ति पाउँदैन त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यो ठाउँबाट बचाउनको लागि प्रभु येशूले चाहिँ तपाईँ र मेरो लागि चाहिँ उहाँले हात पाउ निधारबाट चाहिँ पवित्र भगत बगाउनु भएर उहाँ चाहिँ तेस्रो दिनमा जीवित हुनुभयो त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू आज तपाईँ र मैले चाहिँ एउटा कुरा मानिलिनुपर्छ हेर्नुहोस् अब चाहिँ यो संसारमा यी जतिसुकै घटनाहरू घटिरहेका छन् 2022 वर्ष अगाडि चाहिँ प्रभु येशूले बताउनु भएका हरेक घटनाहरू पुर्याउँदै छन् उहाँले भन्नुभएको थियो यो संसारको अन्त हुने समयभन्दा अगाडि चाहिँ जातिको विरुद्धमा जाति लड्नेछ राज्यको विरुद्धमा राज्य लड्नेछ ठाउँ ठाउँमा अनिकालहरू जानेछन् ठाउँ ठाउँमा भूकम्पहरू जानेछन् भनेर भन्नुभएको थियो हेर्नुहोस् आज हामीले हाम्रो आँखा अगाडि हेऱ्यौँ भने जातिको विरुद्धमा जाति लडिरहेको छ राज्यको विरुद्धमा राज्य लडिरहेको छ ठाउँ ठाउँमा अनिकाल र महामारीहरू भइरहेका छन् अहिले एक प्रकारको विश्वयुद्ध सुरु हुँदैछ रसिया र अनि युक्रेनको लडाइँ भइरहेको छ रसिया र अमेरिकाको लडाइँ हुँदैछ चाइना र अमेरिकाको लडाइँ हुँदैछ भारत र पाकिस्तानको लडाइँ हुँदैछ यी घटनाहरू घट्नु भनेको चाहिँ परमेश्वरको आगमन हुनुभन्दा अगाडि चाहिँ यस्ता घटनाहरू घट्नेछन् र यो संसारको अन्त हुनुभन्दा अगाडि यस्ता घटनाहरू घट्नेछन् भनेर 2022 वर्ष अगाडि परमेश्वरले चाहिँ बताइसक्नु भएको थियो र ती घटनाहरू आज एक एक गरेर पुर्याउँदैछन् उहाँले भन्नुभएको थियो यो संसारको अन्त हुनुभन्दा अगाडि विभिन्न ठाउँ ठाउँमा चाहिँ महामारीहरू आउनेछन् भन्नुभएको थियो आज हाम्रो आँखा अगाडि हेऱ्यौँ भने संसारमा चाहिँ कति डरलाग्दा महामारीहरू आइरहेका छन् 2019 हेऱ्यौँ भने हामीले एउटा ठुलो कोरोना महामारी देख्यौँ त्यस्तै हजारौँ किसिमका चाहिँ अति खतरनाक महामारीहरू अझ यो संसारमा आउँदैछन् किनकि यो संसारको अन्त हुनुभन्दा अगाडि प्रभु येशूले सबैको न्याय गर्नुभन्दा अगाडि चाहिँ यस्ता घटनाहरू घट्नेछन् भनेर प्रभु येशूले बताइसक्नु भएको थियो त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू आज सबैले हामीले हेऱ्यौँ भने जातिको विरुद्धमा जाति लडिरहेको छ आज हेऱ्यौँ भने हामीले यहाँ चाहिँ त्योभन्दा म ठुलो जाति मेरोभन्दा मेरो सानो जाति भन्न चाहिँ यो विभिन्न किसिमको जातीयताको लडाइँ पनि भइरहेको छ तर परमेश्वरले बनाउनु भएको एउटा मानिस जाति एउटा महिला र एउटा पुरुष जाति मात्रै छैन त्यसैले गर्दा आज सबै यो पाप र आतङ्क बढेको कारणले गर्दा आज जातीयताको लडाइँ भइरहेको छ आज धार्मिक लडाइँ भइरहेको छ तर यो के त भन्दाखेरि मानिसको हृदयमा चाहिँ पाप चाहिँ बाँच्छ र पापबाट छुट्क नपाएपछि अनेकौँ प्रकारका चाहिँ यहाँ लडाइँ र झगडाहरू भइरहेका छन् त्यसैले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू आज ती पापबाट तपाईँले र मैले चाहिँ छुटकरा पाउनुपर्छ परमेश्वरले एउटा सानोभन्दा सानो पापलाई पनि स्वीकार गर्नुहुन्न किनकि हामीले जसरी नाङ्गो आँखाले हामीले सूर्यलाई देख्न सक्दैनौँ त्यसै गरी परमेश्वरले पनि एउटा सानो पापलाई चाहिँ स्वीकार नगर्ने भएको हुनाले आज त्यो पाप र अतरुबाट तपाईँले र मैले चाहिँ छुटकरा पाउनुपर्छ त्यो पाप र अतरुबाट छुटकरा पाउनको लागि हामीले यो संसारमा हेऱ्यौँ भने हाम्रो धर्म कर्मले चाहिँ हामीलाई पाप र अतरुबाट छुटकरा गर्दैन किन भन्दा हामीले एउटा धर्म काम गरेका हुन्छौँ भने दसवटा अधर्म काम गरिसकेका हुन्छौँ हामीले एउटा कुरा सत्य बोलेका छौँ भने दसवटा कुरा हामीले चाहिँ असत्य बोलिसकेका हुन्छौँ किनकि हाम्रो हामी जन्म जातै के हुन्छौँ त भन्दा हामी पापी स्वभावमा जन्मेका हुन्छौँ र त्यो पाप र अधर्मबाट छुटकरा पाउनको लागि त्यो मानिसहरूलाई पाप र अधर्मबाट छुटकरा दिनको लागि 2022 वर्ष अगाडि प्रभु येशू यस संसारमा आएर उहाँ चाहिँ इजरायल भन्ने देशमा कन्या मरियमको कोखबाट जन्मनु भएर तपाईँ र मेरो अधर्म पाप क्षमाको लागि उहाँले पवित्र रगत बगाउनु भयो त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू आज यो संसारमा पाप र अधर्मबाट छुटकरा पाउनको लागि अरू कुनै उपाय छैन र बाइबल धर्मशास्त्रमा लेखिएको छ स्वर्ग मुनि र पृथ्वीमा चाहिँ उद्धार पाउनुको लागि अरू कुनै पनि नाउँ छैन केवल येशू नाउँ छ भनिएको छ त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू यदि जो व्यक्तिले आफूले आफैलाई नम्र तुल्याएर जसले आफ्ना पापहरू प्रसन्नता गर्दै प्रभु येशूलाई आफ्नो मुक्तिदाताको रूपमा चाहिँ स्वीकार गर्छ भने त्यस्ता व्यक्तिका चाहिँ पाप र अधर्महरू प्रभुले क्षमा गर्नुहुन्छ यदि हामीले चाहिँ समयमा नै हे प्रभु येशू म जन्मदाता पापी थिएँ मेरा पाप अधर्महरू तपाईँले क्षमा गरिदिनुहोस् र मलाई पवित्र स्वर्गलोकमा लिनुहोस् तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा लिनुहोस् मलाई अनन्तको नरकबाट बचाइदिनुहोस् भनेर जो व्यक्तिले चाहिँ आफ्ना पाप स्वीकार गर्नुहुन्छ त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ र त्यस्तो व्यक्तिका चाहिँ अधर्म अपराधहरू प्रभु येशूले क्षमा गर्नुहुन्छ त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू आज हामी दिनौँ जसो बलिदान बगाइरहेका हुन्छौँ त्यो बलिदानको अर्थ यो हो कि त्यो बलिदानद्वारा चाहिँ मानिसका पाप र अधर्महरू क्षमा हुन्छन् भन्ने हो तर त्यो त्यो बलिदान चाहिँ पवित्र बलिदान हुनुपर्छ तसर्थ यो संसारमा कुनै पनि पवित्र बलिदान नभएर स्वयं स्वर्गको परमेश्वर चाहिँ मानिसको रूप लिएर यो संसारमा आउनु भएर तपाईँहरूमा हातले गल्ती गर्छ उहाँले हातबाट रगत बगाउनुभयो तपाईँहरूमा खुट्टाले पनि पाप गरेका हुन्छ
हुनुहुन्छ उहाँले खुट्टाबाट रगत बगाउनु हो तपाईहरु माया विभिन्न किसिमका सोचाइ र विचारले पनि पाप गरेका हुन्छ उहाँले कोखाबाट रगत बगाउनु हो उहाँले चाहिँ निधारबाट रगत बगाउनु हो त्यसैले गर्दाखेरि उहाँ चाहिँ रगत बगाइसकेपछि तेस्रो दिनमा चाहिँ उहाँ जीवित हुनुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरु उहाँले चाहिँ मानिसहरूले यता हेर्दै चाहिँ उहाँ स्वर्ग जानुभयो जब स्वर्ग जानुभयो उहाँले भन्नुभएको थियो एक दिन फेरि यो संसारमा फर्केर आउनेछु र सबैको न्याय गर्नेछु भन्नुभयो त्यो बेलामा यसको न्याय गर्नेछु अधर्मीहरू जति सबैलाई चाहिँ अनन्तको नरकमा तर धर्मीहरू जति सबैलाई चाहिँ अनन्तको स्वर्गमा लानेछु भन्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यस्तो डरलाग्दो ठाउँबाट बस्नको लागि तपाईँले र मैले चाहिँ सृष्टिकर्ता प्रभु येशूमाथि चाहिँ विश्वास गर्नुपर्ने हुन्छ हामीलाई सृष्टिकर्ता सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई हामीले समयमा नै जान्नुपर्छ र उहाँमाथि विश्वास गर्नुपर्छ तपाईँले एउटा प्रश्न सुन्न सक्नुहुन्छ होला वास्तवमा पाप बनेको थियो पाप बनेको धर्मशास्त्र अन्त त्यही हो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ त्याग्नु चिन्ता गर्नु परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु र परमेश्वरलाई दिने महिमा कुनै पनि ढुङ्गा माटो मूर्तिलाई दिनु भनेको त्यो नै के हो त भन्दाखेरि पाप हो परमेश्वरलाई आदर गर्ने ठाउँमा परमेश्वरलाई आदर गर्नुपर्छ परमेश्वरलाई दिने महिमा परमेश्वरलाई दिनुपर्छ र समयमा नै हामीलाई सृष्टि गर्ने परमप्रभु परमेश्वरलाई तपाईँले र मैले चिन्यो भने तपाईँले र मेरा जस्ता शिक्षाहरू अपराधहरू क्षमाउने छन् त्यसैले प्रिय दाजुभाइ दिदीबहिनी तपाईँलाई धेरै धेरै धन्यवाद छ त्यो साँझको समयमा तपाईँले जसले चाहिँ त्यो असल सन्देश सुन्नुभएको छ तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् अहिले संसारमा हेर्नुहोस् यो संसारको अन्त हुँदैछ कुनै एउटा देशले चाहिँ एउटा ठुलो एकदम बम बचाइदियो भने सारा संसार ध्वस्त हुन्छ हेर्नुहोस् यो संसार ध्वस्त यो बमहरूले हुनेछ आगोले हुनेछ त्यसैले गर्दा यो संसार ध्वस्त हुनुभन्दा पहिला चाहिँ तपाईँको र मेरा सम्पूर्णका अधर्म अपराधहरू क्षमा भएको हुनुपर्छ यदि हाम्रा अधर्म अपराधहरू क्षमा नभएर हामी यो संसार ल्याएका छौँ भने तपाईँ र म चाहिँ जाने ठाउँ भनेको छ अनन्तको नरक हो तर तपाईँको र मेरा अधर्म अपराधहरू क्षमा भएका छन् भने तपाईँ र म चाहिँ पवित्र स्वर्गमा जान्छौँ हामीले यो संसारमा हेऱ्यौँ भने हामी संसारै चिन्न सक्छौँ हामी चन्द्रमा पनि पुग्न सक्छौँ मङ्गल ग्रहमा पनि पुग्न सक्छौँ तर तपाईँ र म चाहिँ मृत्युलाई जिन्न कहिले पनि सक्दैनौँ यदि कोही मृत्युलाई जिन्ने व्यक्ति हुनुहुन्छ भने त्यो स्वयं प्रभु येशू मात्रै हुनुहुन्छ उहाँले तेस्रो दिनमा मृत्युलाई जितेर उहाँले देखाइदिनु भयो कि यो संसारमा यो शरीर ढलिसकेपछि पनि एउटा सुन्दर जीवन छ त्यो जीवन चाहिँ कहाँ लाने स्वर्गमा लाने कि अनन्तको नरकमा लाने त्यो तपाईँको र मेरो हातमा छ त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू आजको साँझ तपाईँहरूको बिचमा चाहिँ एउटा असल सन्देश आएको छ साँच्चै नै यो असल सन्देश तपाईँहरूलाई अनन्तको उद्धार दिनेछ तपाईँहरूका जस्ता सिक्का अधर्म अपराधहरू पनि प्रभु येशूको चरणमा राखिदिनु भयो भने उहाँले क्षमा गर्नुहुनेछ प्रभु येशूले भन्नुभएको छ हे थाकेका र बोल्डे दबिएका म कहाँ म तिमीलाई विश्राम दिनेछु भन्नुभएको छ आज साँझ तपाईँहरूको जीवनमा जस्तो सुकै थकाइ हुनसक्छ जस्तो सुकै तपाईँहरूको जीवनमा बोझ हुनसक्छ पिर हुनसक्छ तर यदि हामीले चाहिँ हाम्रा थकाइ बोझ पिर बर्काहरू हाम्रो जीवनमा भएका अनेकौँ किसिमका कष्टहरू प्रभु येशूको चरणमा राखिदियौँ भने उहाँले तपाईँ र मलाई चाहिँ पाप र अधर्मबाट छुटकारा दिएर तपाईँ र मलाई चाहिँ अनन्तको विश्राम दिनुहुन्छ त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू आज समय छ नै हामीले हाम्रो पापहरू स्वीकार गरेर प्रभु येशूलाई आफ्नो मुक्तिदाताको रूपमा चाहिँ ग्रहण गरौँ भने बाइबलमा लेखेको छ यदि कसैले त हाम्रो हृदयमा विश्वास गरेर प्रभु येशूलाई मुख्य स्वीकार गर्छ र पूर्वभन्द स्वीकार गर्छ भने त्यसको उद्धार हुनेछ भनेर लेखेको छ त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू त्यो अनन्तको सन्देश तपाईँले पनि राम्रोसँग बुझ्नुहोस् उहाँमाथि विश्वास गर्नुहोस् अनन्त जीवन पाउनुहोस् आफ्ना पापहरू पश्चाताप गरेर परमेश्वरमाथि विश्वास गर्नुहोस् र परमेश्वरको सन्तान भएर तपाईँहरू पनि अनन्तको स्वर्गलोकमा जानुभएको होस् तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ त्यो सन्देश जसले सुन्नुभयो तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस् नमस्ते जय बसी